नेपाल कोरोना संक्रमण नियन्त्रणमा सफल भएको प्रधानमन्त्री देउबाको भनाई। बिमस्टेक सहित निजी साझेदारको आवश्यकतामा जोड। प्रधानमन्त्री शेरबहादुर देउबाले नेपालमा कोरोना भाइरसलाई नियन्त्रण गर्न सफल भएको बताएका छन्। श्रीलङ्कामा जारी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको प्रयास बिमस्टेकको 5औं सम्मेलनमा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उनले सो धारणा राखेका हुन्। प्रधानमन्त्री देउबाले दिगो विकास र शान्तिका लागि बिमस्टेक सहित निजी साझेदारको आवश्यकतामा जोड दिए। प्रधानमन्त्री देउबाले सबै देशको एक आपसमा सहयोग आदान प्रदानले जस्तोसुकै प्राकृतिक विपदलाई परास्त गर्न सकिने धारणा राखे। The world today faces challenges that are both complex and unprecedented in their nature. Gravity and urgency in inequalities both within and among the nation are deepening and the ideals of cooperation, collaborations, solidarity are wavering. These problems also further exacerbated by emerging threat, primary climate change, preliminary climate change, digital divide, crises such as COVID-19 pandemic. Like any other part of the world, our region has been fighting an epidemic battle against pandemic over the last 2 years. Hundreds of thousands of people have died. Many have displaced. Many have relapsed into poverty and the structural vulnerabilities have deepened. Even if the pandemic curve seems to be flattening gradually, दिगो विकास लक्ष्यलाई पूरा गर्नुपर्ने धारणा राख्दै उनले भर्खर मात्र अल्प विकसित देशबाट माथि उठेको देश नेपाललाई यो लक्ष्य महत्त्वपूर्ण भएको प्रधानमन्त्री देउबाको भनाइ छ। एमालेसँग एक्लै चुनाव लड्ने नसोच्न अध्यक्ष ओलीको चेतावनी। सत्ता गठबन्धनलाई दिए बच्चाहरूको दलको संज्ञा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल क्विन्टलको ढक जस्तो भएको बताएका छन्। बुधबार व्यवसायी दुर्गा प्रसाईको तरकारी बजार उद्घाटन गर्दै उनले गठबन्धनका दलहरूलाई भने 1-1 किलोको ढक जस्तो भएको बताएका हुन्। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन् अप्ठ्यारो पर्छ कि भनेर। मैले भन्ने गरेछु यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। अध्यक्ष ओलीले एमालेसँग एक्लै चुनाव लड्ने कुरा नसोच्न चेतावनी दिए। उनले एमालेसँग एक्लै चुनाव लड्न नसक्ने भएकाले कांग्रेस माओवादी लगायतका दल गठबन्धनमा आबद्ध हुन लागेको बताए। ओलीले 5वटाकै गठबन्धनले के गर्छ भन्दै प्रश्न गरे। एक्लै एमालेसँग लड्न आउने अब नेपालमा कुनै पनि पार्टीले नचिताए हुने ओलीको दाबी छ। सबै दल मिलेर आए पनि हो, बाँकी उहाँहरूले अर्को कुरा बुझ्न बाँकी छ। गठबन्धन बिना एमालेसँग लड्न सकिँदैन भन्ने त बुझ्नुभयो, ठिक छ। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्न बाँकी छ, त्यो कुरा हामी बुझाउँछौँ। गठबन्धन गरे पनि उहाँहरू एमालेसँग लड्न सक्नुहुन्न, यो कुरा। यसलाई हामीले व्यवहारमा साकार पार्नु छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवाहरूलाई भन्न चाहन्छु, म जो प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, तपाईहरू एमालेमा आएर तपाईहरूको हिजो जसरी दुरुपयोग गरियो, अनेक प्रकारका सपनाहरू देखाएर, झुटा सपना देखाएर तपाईहरूलाई अलपत्र पार्ने, बर्बाद पार्ने, दोस्त बनाउने काम हिजो जो भयो, नेकपा एमालेले त्यो काम गर्ने छैन। ओलीले आफू हाराहारीको शक्तिसँग लड्न मात्र उपयुक्त हुने भन्दै गठबन्धनका दलहरूलाई बच्चाहरूको दल भएको बताए। उनले ती दलहरूसँग निहुरिएर लड्नुपर्ने उनको भनाइ थियो। हामीलाई पनि साह्रै बच्चा भयो भने गाह्रो हुन्छ। 5 जना थपिँदै भयो भने अलिक बराबर आउन खोज्यो भने लड्न पनि सजिलो हुन्छ, सोझै लड्न पाइयो नि। अब 5वटा भयो भने बच्चासँग निहुरिएर कता लडाइँ गर्ने? निहुरिएर लडाइँ गर्नुपर्छ।
त्यसकारण त्योभन्दा उनीहरू एउटाको काँधमा अर्को अर्काको काँधमा अर्को सक्छन् भन्ने चढुन। यो त गठबन्धन गर्छौँ भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त। एकै दिनमा गठबन्धनले उम्मेदवारी दर्तै गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर 2 दिन राखेको छ मनोनयन दर्ता गर्न पनि। तपाईँहरूले सुन्नुभएको थियो, कहिल्यै मनोनयन दर्ता 2 दिन हुन्छ, कहिल्यै थिएन। यसपल्ट ओलीले लोभी पापीहरूबीच गठबन्धन गर्न सहज नभएको भनाइ राखे। उनले सोही कारण निर्वाचन आयोगले मनोनयनका लागि 2 दिन छुट्याएको बताए। कार्यक्रममा मेडिकल व्यवसायी तथा एमाले नेता दुर्गा प्रसाईले आगामी निर्वाचनमा नेकपा एमाले र एकीकृत समाजवादीले 1 सिट पनि नजित्ने दावी गरे। दुवै दलले चुनावमा 1 सिट मात्रै जिते सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा पास गरेर सन्यास ग्रहण गरेर वृन्दावन जाने उनको भनाइ छ। गठबन्धनको भिख माग्दै कांग्रेसको पुच्छार समातेर राजनीतिको बैतरणी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घरको न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गधाको पुच्छर समातेर गंगा नदी तीर तर्न हिँडेका माधव नेपाल बाजेहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै आउनुहोस्, उनीहरू कहाँ छन् भन्ने हेर्न नेपाली जनताले निर्वाचनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाएको धराराको सबैभन्दा माथिल्लो तलाको बारदलीबाट हेर्नुपर्ने हुन्छ। माओवादी र अर्को एसके भन्ने नक्कली कम्युनिस्ट पार्टीहरूले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एक मात्र पनि सिट जितेछन् भने मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा राजीनामा पास गरेर सन्यास ग्रहण गरेर वृन्दावन जानेछु। नेपालको कम्युनिस्टको नाममा रहेका बेइमानी र कुठाराघात गर्ने काम मात्र गर्दै आएको उनको दावी छ। भक्तपुरको सूर्य विनायकमा 2 अर्बको लगानीमा कृषि तथा तरकारी बजार सञ्चालनमा आएको छ। झन्नै 50 रोपनी क्षेत्रफलमा फैलिएको उक्त बजार अहिलेसम्मकै ठूलो हो। व्यवसायी दुर्गा प्रसाईले सूर्य विनायक हरित तथा कृषि थोक तरकारी बजार सञ्चालन गरेका हुन्। सुरुवातमै हामी 50 रोपनी जग्गामा फैलिएका छौँ र हामीसँग यति नै बेला 2200 स्टल छन्। यो 2200 स्टलमा कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगारीको अवसर पाउनुहुनेछ र यसमा भक्तपुरवासी तपाईँ दाजुभाइ दिदी बहिनीहरूलाई पहिलो प्राथमिकता दिइनेछ। यो अर्थमा मैले यो थोक बजारलाई भक्तपुरका मजदुर किसानहरूको सम्पत्ति र नेपालीहरूको कृषकको सम्पत्ति मानेको छु। तपाईलाई थाहा छ, यो देशमा व्यावसायिक रूपमा केही गर्न चाहने नेपाली उद्यमीहरूले आगोमा हाम फाल्ने चुनौती मोल्न तयार हुनु पर्छ। विगत 15 वर्ष अगाडि सुदूरपूर्वको झापामा अस्पताल र चिकित्सा शिक्षा सञ्चालनको यात्रा प्रारम्भ गरेदेखि दक्षिण एसियामै हरेक हिसाबले सुविधा सम्पन्न पूर्वाञ्चल क्यान्सर अस्पताल हुँदै भक्तपुरको सूर्य विनायकमा कृषि बजारको सञ्चालनसम्म आइपुग्दा मैले कयौं चुनौतीका पहाडहरूको सामना गरेको छु। 4400 जनालाई रोजगारी दिने तथा स्थानीय किसानको तरकारी उचित मूल्यमा खरिद गरी उपभोक्ताहरूलाई सुपथ मूल्यमा उपलब्ध गराउने उद्देश्यले बजार स्थापना गरिएको सञ्चालक प्रसाईले बताए। तरकारी बजार स्थापनाबाट 10,000 भन्दा बढी किसानलाई फाइदा पुग्ने उनको दावी छ। आफ्नो अरबौं निजी सम्पत्ति लगानी गरेर व्यापार गर्छु, जनतालाई रोजगार दिन्छु भन्दा म कसरी माफिया भएँ? मेरो आम्दानीको अतिरिक्त स्रोत सामाजिक उत्तरदायित्वमा लगानी गर्ने मेरो अधिकार हो कि होइन? हिजो झापामा 3500लाई रोजगारी सिर्जना गर्दै गर्दा र आज बागमती प्रदेशको सूर्य विनायकमा 4400 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्दै गर्दा झापाको कचन कवलका मुसलमान बस्तीमा पानी नपाएर तिर्खाले तडपिरहेका गरिब नेपालीहरूलाई 1000 वटा खानेपानीका ट्युबवेल गाड्दै गर्दा र गरिबहरूका चुहिने झुपडीमा च्यादरको छानो हाल्दै गर्दा मुसलमानका बस्तीहरूमा मदरसा र हिन्दू सम्प्रदायका बस्तीहरूमा मठ मन्दिर र स्कुलहरू बनाउँदै गर्दा म माफिया हुन्छु भने र जनतालाई रोजगारी सिर्जना गर्नु, खानेपानी उपलब्ध गराउनु, अस्पताल खोल्नु, देशमा उद्योग धन्दा कल कारखाना खोल्नु माफियागिरी गर्नु हो भने म यस्तो माफियागिरी बाँचुन्जेल गर्न चाहन्छु। सूर्य विनायक र जगाती बीचको अरनिको राजमार्गसँगै जोडिएको सूर्य विनायक नगरपालिका 8मा तरकारी बजार सञ्चालनमा ल्याइएको हो। बजारमा 2200 कक्ष रहेका छन्। सत्तारूढ दलबीच चुनावी गठबन्धन हुने पक्का भएको माओवादी अध्यक्ष दाहालको दावी। भरतपुर महानगरमा दावी कायमै।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन हुने पक्का भएको दावी गरेका छन्। बुधबार चितवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष दाहालले 3 तहका निर्वाचनमा सत्तारूढ दलहरूको गठबन्धन हुने बताएका हुन्। उनले आफ्नो दलको प्रभाव रहेकाले भरतपुरको नगर प्रमुखमा माओवादीको दावी कायम रहेको पनि बताए। निर्वाचन हुन्छ भन्ने कुरा त सुनिश्चित भइसकेकै कुरा भयो। खालि तालमेल गठबन्धन कस्तो हुन्छ भन्ने थियो। नेपाली कांग्रेसको हिजो कार्य समितिले एउटा निर्णय गरिसकेपछि गठबन्धनका बीचमा आवश्यकता अनुसार तालमेल हुन्छ भन्ने कुरा पनि क्लियर भएकै छ। हाम्रो पार्टीले आफ्नो शक्तिलाई सुदृढ गर्ने र आवश्यकता अनुसार तालमेल पनि गर्ने कुरा गरेको हुनाले आवश्यक तालमेल सहित चुनाव हुन्छ। अब हामीले महानगरपालिका र उपमहानगरपालिकालाई सकेसम्म केन्द्रबाट नै तालमेल गर्ने भन्ने छलफल चलिराखेको छ। भोलि हामी गठबन्धनको बैठक बस्दैछौँ। सम्भवतः महानगरपालिकाको बारेमा केही न केही निर्णयमा हामी पुग्छौँ। भरतपुर चितवनमा चाहिँ हाम्रो दाबी छँदैछ। अध्यक्ष दाहालले नेपाली कांग्रेसले गठबन्धन गर्ने निर्णयसँगै अब कुन पालिकामा कसलाई समर्थन गर्ने भन्ने बारेमा बैठक बसेर टुङ्गो लगाउने बताए। महानगर र उपमहानगरमा गठबन्धन दलहरूको छलफल गर्ने र सोही अनुसार टुङ्गो लगाउने दाहालको भनाइ छ। गठबन्धनको बिहिबार बैठक बस्ने र त्यसबारे निर्णय हुने बताउँदै उनले चुनावतर्फ सबै राजनैतिक दल लागिसकेको बताए। आगामी निर्वाचनमा 2वटा गठबन्धन बन्ने एकीकृत समाजवादीका नेता खनालको भनाई। चुनावी रणनीति बनाउन लोसपा छलफलमा। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा 2वटा गठबन्धन बन्ने बताएका छन्। बुधबार पार्टीले गैर आवासीय नेपाली संघको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले आगामी निर्वाचनमा 2वटा गठबन्धन बन्न सक्ने स्थिति रहेको बताएका हुन्। उनले सत्तारूढ दलहरूको 5 दलीय गठबन्धन बन्ने र विपक्षमा अर्को 4 दलीय गठबन्धन बन्न सक्ने बताए। नेपाली जनमत 2वटा गठबन्धनका बीचमा विभाजित हुने उनको भनाइ छ। सम्मानित नेता खनालले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका निम्ति 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै आगामी दिनमा पनि एकताबद्ध भएर जानको लागि सबैले निर्णय गरिसकेको बताए। अब यहाँ गठबन्धन बन्ने खालको स्थिति छ। हामी 5 दलीय गठबन्धनमा छौँ। अब अर्को पनि गठबन्धन, अब 4 दलीय गठबन्धन बन्छ कि हैन, त्यो खालको एउटा अवस्था छ र 2टा गठबन्धनको बीचमा चाहिँ नि नेपाली जनमत चाहिँ विभाजित हुने स्थिति छ र विश्वको परिस्थिति पनि अहिले त्यति सहज छैन। अन्योलपूर्ण परिस्थिति छ र चाहिँ तनावपूर्ण परिस्थिति छ। युद्ध चलिरहेको छ। त्यो युद्धका प्रभावहरू विश्वव्यापी रूपमा फैलिरहेको एउटा अवस्था छ। त्यो कारणले अन्तर्राष्ट्रिय परिस्थिति पनि बडो अन्योलपूर्ण हुने, अब राष्ट्रिय परिस्थिति पनि त्यति विधि अनुकूल होइन। तर कमसेकम पनि हामीले संविधानमाथि, गणतन्त्रमाथि, संसदमाथि जुन खालका खतरा पैदा भए त्यो खतरालाई अहिले हामीले रोकेका छौँ। यो खतराबाट रोकिएको छ। मुलुक अपेक्षाकृत रूपले स्थिरतातर्फ अगाडि बढेको छ। संविधान हामीले बचाउन सकेनौँ भने देशलाई स्थिर ढङ्गले अगाडि लान सकिँदैन। नेता खनालले गैर आवासीय नेपाली र नेपाली जनताको बीचमा प्राकृतिक सम्बन्ध रहेको बताए। आगामी दिनमा पनि यो सम्बन्धलाई गहिरो, आत्मीय र घनिष्ठ बनाउनु पर्ने उनले बताए। आपसी सहयोग बढाउनु पर्नेमा उनको जोड छ। लोकतान्त्रिक समाजवादी पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठकमा स्थानीय तहको निर्वाचनमा अपनाउने रणनीतिबारे छलफल सुरु गरेको छ। बुधबार पार्टी कार्यालय बबर महलमा बसेको समितिको बैठकमा स्थानीय तहको निर्वाचन र निर्वाचन आयोगले परिमार्जन गर्न भनेको विषयमा छलफल भएको हो। बैठकपछि बोल्दै लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले समितिको बैठकमा नेताहरूले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका बारेमा आफ्नो मत राखेको बताए। उनले नेताहरूले बोल्ने क्रम नसकिए बिहिबार पनि बोल्ने प्रक्रिया जारी रहने बताए। स्थानीय निर्वाचन धेरै नजिक आयो। स्थानीय निर्वाचनमा कसरी हामी जाने, के गर्ने र अहिलेसम्म हामीले के गरेका छौँ पार्टीको एक्टिभिटी, त्यो सम्बन्धमा व्यापक छलफल भयो। त्यसपछि विधान हाम्रो परिमार्जन जुन निर्वाचन आयोगमा दर्ता भएछ त्यसको केही परिमार्जन गर्ने हामीले एउटा पद्धति बनाएर, कमिटी बनाएर मसौदा तयार गरेका छौँ। भोलि त्यसलाई फाइनल गरौँला। त्यो सम्बन्धमा पनि, विधानको सम्बन्धमा अध्ययन गर्न सबैलाई मौका दिएको छ र
मूल रूपबाट इलेक्सनको लागि नै हामी आज बस्यौँ। लोसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठक बिहिबार पनि बस्नेछ। लोसपाले सरकारमा सहभागिता, स्थानीय चुनावमा तालमेल लगायतका विषयमा बैठकमा छलफल गर्ने जनाएको छ। ठेकेदार DBPR वालाले स्थानीय तहमा उम्मेद्वार बन्न नपाउने, सङ्घ र प्रदेशको समानुपातिक बन्द सूचीमा रहेका पनि चुनाव लड्न अयोग्य। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुँदा सो घोषणा गर्नुपर्ने नयाँ व्यवस्था गरेको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा उम्मेद्वारी दिनको लागि 19 वटा शर्त पूरा गर्नुपर्ने नियम बनाएको हो। निर्वाचन आयोगको बुधबार बसेको बैठकले जारी गरेको स्थानीय तह निर्देशिका 2079 मा यो व्यवस्था समेटिएको छ। शर्तमा उम्मेद्वार अनुदान प्राप्त संस्थामा पारिश्रमिक वा सुविधा पाउने गरी बहाल नरहेको हुनुपर्नेछ। त्यसैगरी सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण नगरेको पनि हुनुपर्ने शर्त आयोगले अगाडि सारेको छ। उम्मेद्वारले मनोनयनका क्रममा आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गर्नुपर्नेछ। त्यसैगरी स्थानीय तहलाई कुनै जिन्सी वा नगदी बुझाउन बाँकी नरहेको विवरण पनि मनोनयनका क्रममा बुझाउनु पर्ने आयोगले जनाएको छ। आयोगले उम्मेद्वार हुन स्थानीय तहको ठेकापट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको हुनुपर्ने अर्को शर्त पनि राखेको छ। स्थानीय तहसँग सम्बन्धित कानूनी तथा कार्यविधिगत व्यवस्थालाई व्यवस्थित गर्न स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गरिएको आयोगले जनाएको छ। आयोगले नेपालको संविधान तथा निर्वाचन सम्बन्धी प्रचलित कानूनी व्यवस्था समेतको आधारमा स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुने प्रचलित कानून बमोजिम योग्यता पुगेको कुनै पनि व्यक्तिले मनोनयन दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था गरेको हो। आफूले गरेको सो घोषणा प्रति उम्मेद्वार स्वयं जिम्मेवार हुनुपर्ने नयाँ व्यवस्थामा समेटिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ज्येष्ठ पत्रकार वृत्ति कोष वितरणका लागि मापदण्ड बनाउने काम अन्तिम चरणमा पुगेको बताएका छन्। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले 65 वर्ष माथिका पत्रकारलाई जीवनयापनमा सहयोग पुगोस् भनेर व्यवस्था गरिएको यो कोष वितरणका लागि मापदण्ड बनाउने काम अन्तिम चरणमा पुगेको बताए। नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पत्रकार तथा आम सञ्चार क्षेत्रको सबै सेवाहरू सूचना प्रविधिको माध्यमबाट हुने गरी आगामी आर्थिक वर्षबाट सूचना प्रविधि प्रणालीको विकासका लागि काम भइरहेको बताए। मन्त्री कार्कीले श्रमजीवी पत्रकारहरूको हक हित तथा उनीहरूको भौतिक सुरक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताए। सबै नागरिकमा सूचनाको हकको पहुँच वृद्धिका लागि सरकारले आवश्यक नीतिगत, कानूनी र संस्थागत प्रणालीको विकास गरिरहेको उनको भनाइ छ। ज्येष्ठ पत्रकारहरूको जीवनयापनमा सहयोग पुगोस् भन्ने उद्देश्यले रु 5,32,00,000 पत्रकार वृत्ति कोष स्थापना गरेको छ। यसबाट प्राप्त हुने ब्याज आम्दानीबाट 65 वर्ष माथिका पत्रकारहरूलाई वृत्ति कोष मापदण्ड तयार गरी स्वीकृत गर्ने चरणमा रहेको छ। यसै गरी आम सञ्चार माध्यम वा पत्रकारहरू मध्ये 6 जनालाई प्रत्येक वर्ष जनै रु 1 लाख राष्ट्रिय पत्रकारिता पुरस्कार सहित कदरपत्र प्रदान गर्ने व्यवस्था गरेको छ। प्रत्येक वर्ष 2 जना पत्रकारहरूलाई रु 2 लाख र सम्मान पत्र सहितको वरिष्ठ पत्रकार सम्मान गर्नु साथै सञ्चार गृहले आयात गर्ने अखबारी कागजमा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरेको छ। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले आम सञ्चार नीति कार्यान्वयन हुने गरी तत्काल कानून बनाउन सरकारको ध्यानाकर्षण गराए। उनले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकार उदासीन बनेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। म माननीय मन्त्रीज्यू मार्फत यो तत्परता पनि देखाइयोस्, किनभने हामीले आम सञ्चार नीति बनाएका छौँ र त्यो नीति अनुसारको नेपाली पत्रकारिता क्षेत्रलाई बनाउनका लागि, त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि आवश्यक ऐन कानुनहरू चाहिन्छ र ऐन कानुनको अभावमा हामीले नीतिलाई फलो गर्न सक्दैनौँ। त्यसले गर्दा त्यसको लागि पनि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र पत्रकार महासङ्घले यो सन्दर्भमा निरन्तरदेखि ध्यानाकर्षण गराइराखेको जानकारी पनि गराउन चाहन्छु। त्यसै गरी श्रमजीवी पत्रकारहरूको हक अधिकार सुरक्षित गर्ने सन्दर्भमा प्रचलित कानुनको पालना गरेर चाहिँ हक अधिकार सुरक्षित गर्ने सन्दर्भमा पनि राज्यको तदारुकता जरुरी छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको स्केल पनि साथीहरूले नपाइराखेको अवस्था छ, श्रमजीवीहरूले नपाइराखेको अवस्था छ। त्यसको सुनिश्चितताका लागि पनि राज्यको अभिभावकीय भूमिका जरुरी पर्दछ। अध्यक्ष पोखरेलले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक ऐन कार्यान्वयन गराउन पनि सरकारले जोड दिनुपर्ने आवश्यकता ल्याए।
टिप्परको ठक्करबाट स्कुले 2 बालिकाको मृत्यु भएपछि काठमाडौँको सुन्दरी जलमा तनाव स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा असुर ग्यास प्रहार। टिप्परको ठक्करबाट 2 स्कुले बालिकाको मृत्यु भएपछि काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जल बुधबार तनावग्रस्त भएको छ। स्थानीय वर्ल्ड युथ इन्टरनेसनल स्कुलमा अध्ययनरत रोहन घिसिङका छोरीहरू सृष्टि र श्रेयाको बिहान टिप्परको ठक्करबाट मृत्यु भएपछि तनाव भएको हो। बालिकाको मृत्यु भएपछि आक्रोशित स्थानीयले टिप्परमा ढुङ्गामुढा गर्दै आगजनी समेत गरेका छन्। त्यहाँ ठूलो संख्यामा प्रहरी टोली खटिएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले स्थानीयवासीमाथि असुर ग्यास समेत प्रहार गरेको छ। घिसिङले दुवै छोरीहरूलाई मोटरसाइकलमा राखेर स्कुल लैजाँदै गर्दा 4 ख 6965 नम्बरको टिप्परले ठक्कर दिएकोमा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरी वृत्त बौद्धले जनाएको छ। सो घटनामा घिसिङ पनि गम्भीर घाइते भएका छन्। उनको नेपाल मेडिकल कलेज अत्तरखेलमा उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकारले स्वास्थ्य बीमाको दायरामा सबै नेपाली आउन सके स्वास्थ्य उपचारमा सहजता हुने बताएका छन्। बुधबार नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवसका अवसरमा उनले पत्रकारको स्वास्थ्य उपचारका लागि स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासङ्घ बीच समन्वय र सहकार्य गरी अगाडि बढ्न सकारात्मक रहेको बताएका हुन्। मन्त्री खतिवडाले श्रमजीवी पत्रकारका लागि 7 लाख रुपियाँसम्मको दुर्घटना बीमा यसअघिको बजेटमा ल्याइएको भए पनि अहिलेसम्म कार्यान्वयन नहुनुले चिन्तित बनाएको बताए। उनले पत्रकारका हकहितका लागि उचित प्रस्ताव लिएर मन्त्रालयमा आउन पनि महासङ्घलाई आग्रह गरे। आगामी दिनमा पनि जनताको पक्षमा सूचना प्रवाह गर्न दिनरात नभनी लागिरहने तमाम सञ्चारकर्मीहरूको उपचार र स्वास्थ्य सेवा प्रवाहका सन्दर्भमा के कसरी सहकार्य गर्न सकिन्छ उपयुक्त प्रस्ताव लिएर मन्त्रालयमा आउन म महासङ्घको नेतृत्वलाई आग्रह गर्न चाहन्छु। सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गरिसकेको छ। बीमाको दायरामा सबै नेपालीहरू आउने हो भने स्वास्थ्य उपचार निकै सहज हुने हाम्रो आकलन छ। त्यसैले स्वास्थ्य बीमा बोर्ड मार्फत बीमा गरी पत्रकारहरूको स्वास्थ्य उपचारका सन्दर्भमा स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासङ्घ बीच समन्वय र सहकार्य गरेर अघि बढ्ने सवालमा हामी सधैँ सकारात्मक छौँ। त्यसले उचित प्रस्ताव अघि सार्न पनि म नेपाल पत्रकार महासङ्घलाई यस स्थापना दिवसको अवसरमा अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले पत्रकारको स्वास्थ्य उपचारका लागि छुट्टै अस्पताल बनाएर निशुल्क स्वास्थ्य सेवा दिँदा सरकारको सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने लक्ष्य पुग्ने बताए। उनले बजेट भाषणमा निशुल्क उपचारको कुरा आए पनि बजेट नछुट्याउँदा अझै पत्रकारले निशुल्क स्वास्थ्य सेवा नपाएको गुनासो गरे। क्लस्टरवाइज जाँदै गर्दाखेरि यो क्रमशः हामी लक्ष्यमा पुग्छौँ। त्यसले गर्दा हामी निजामतीहरूलाई आर्मीको हस्पिटल छ, प्रहरीको हस्पिटल छ, निजामतीको हस्पिटल छ, पत्रकारको छ, यस्तै गर्दै क्लस्टरवाइज हामी गयौँ भने हाम्रो जुन लक्ष्य हो निःशुल्क नागरिकलाई स्वास्थ्य सेवा दिने त्यो लक्ष्यमा पुग्न सक्छौँ। त्यस कारण त्यो लक्ष्य प्राप्ति गर्ने एउटा स्टेपमा पत्रकारहरूलाई निःशुल्क सेवाको प्रबन्ध गर्नुहोस् भनेर हामीले त्यो ढङ्गले लबिङ गरेका छौँ र बजेट भाषणमा त्यो कुरा आयो पनि, नीति त बन्यो, तर रकम नछुटाएका कारण, बजेट नछुटाएका कारण त्यो हामीले अहिलेसम्म त्यो सेवा सुविधा पाउन सकेका छैनौँ। मन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सञ्चार मन्त्रालयमा पुग्नुहोस्, स्वास्थ्य मन्त्रालयमा पुग्नुहोस्, म आयोजन म खाडल गर्छु भन्नुभएको छ। उहाँलाई धन्यवाद दिनु पनि चाहन्छु। नेपाल पत्रकार महासङ्घले बुधबार स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम एवं प्रभात फेरी कार्यक्रम गरी 67औं स्थापना दिवस मनाएको छ। यस अवसरमा केन्द्रीय समितिले काठमाडौँको सिना मङ्गलदेखि सञ्चार ग्रामसम्म बिहान प्रभात फेरी, रक्तदान र निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा पत्रकारहरूको मृगौला परीक्षण र दाँतको परीक्षण तथा उपचार भएको छ। कोभिडका कारण मिडिया क्षेत्रमा परेको असरबारे बहस र नीतिगत समाधानका लागि गर्नुपर्ने प्रयासबारे छलफल गर्ने कार्यक्रम रहेको पनि महासङ्घले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले दिल्लीमा हरेक दिन 2वटा उडान हुने बताएका छन्। बुधबार नाटाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री आलेले दिल्लीमा हरेक दिन 2वटा उडान गर्न लागि बताएका हुन्। उनले ब्याङ्ककमा हप्तामा 2वटा र साउदी अरेबियाको रियादमा हप्तामा 3वटा उडान भर्ने गरी अगाडि बढेको जानकारी दिए। मन्त्री आलेले मार्च 21 देखि मुम्बईमा हप्ताको 3वटा र मार्च 25 देखि बेङ्गलोरमा पनि हप्तामा 3वटा उडान भरिएको बताए। 21 मार्चदेखि मुम्बईमा 3टा उडान हप्तामा हामी गर्दैछौँ नेपाल एयरलाइन्सको जहाजले। त्यस्तै 25 मार्चदेखि हामी बेङ्गलोरमा हप्तामा 3टा फ्लाइट हामी गर्दैछौँ। 1 अप्रिलबाट जापानको नारितामा एउटा उडानबाट हामी 2टा उडान भर्दैछौँ जापानको नारितामा। दिल्ली हप्तामा 7वटा फ्लाइट थियो, अब हरेक दिन 2टा फ्लाइट हुने गरी हामी हप्तामा 14वटा फ्लाइट चाहिँ हामी गर्दैछौँ। त्यस्तै ब्याङ्कक हप्तामा
एउटाको सट्टा दुईटा हामी त्यहाँ गर्दैछौँ, हप्तामा 2टा। मन्त्री आलेले आफूले मन्त्रालय सम्हालेदेखि ग्राउन्डेड भएर बसेका जहाजलाई अधिकतम समय आकाशमा उडाउने काम भएको बताए। पहिले 4 देखि 5 घण्टा उडान भर्ने जहाजले हाल 10 देखि 13 घण्टासम्म उडान भर्ने गरेको उनको भनाइ छ। उनले खतरायुक्त सामग्रीहरू ल्याउने सर्टिफिकेट पनि नेपाल एयरलाइन्सले प्राप्त गरेको बताए। त्यस्तै जहाजहरू अहिले ग्राउन्डेड होइन, अधिकतम समय आकाशमा उडाउने कामहरू भएको छ। विगतमा तपाईँलाई थाहा छ नेपाल एयरलाइन्सको जहाजलाई घाममा त्यो के भन्छ त्यो यो गहुँ मकै हामी गाउँमा बेसन सुकाउँछौँ नि, त्यस्तो सुकाउने अवस्था हुन्थ्यो। तर अहिले अधिकांश पहिला 4 देखि 5 घण्टा मात्रै उडान गर्ने जहाज अहिले करिब 10 देखि 13 घण्टा हामीले उडाइराखेका छौँ। त्यस्तै अहिले नेसनल फ्ल्याग क्यारियर बलियो भएपछि मात्र यो हाम्रो कार्यक्रमको उद्देश्य पुरा हुनेवाला छ। ट्राभल ट्रेड र पर्यटनलाई ठुलो यसले टेवा पुऱ्याउँछ। जब हाम्रो जहाज बढीभन्दा बढी उडान भर्छ त्यसपछि मात्र यो हाम्रो ट्राभल्सलाई यसले बेनिफिट हुन्छ। त्यस्तै तपाईँहरूलाई थाहा छ 63 वर्षको इतिहासमा अहिलेसम्म डेन्जरस गुड क्यारी हामीले गर्न पाएका थिएनौँ। म आइसकेपछि इमिडिएटली मैले नेपाल वायु सेवा निगमका अध्यक्षज्यूलाई, युवराज अधिकारीज्यूलाई तुरुन्तै यो चाहिँ लागू गर्नुहोस्। मन्त्री आलेले क्यासिनोहरूको रोयल्टी र नवीकरण तथा अन्य होटल व्यवसाय मार्फत दस्तुर मार्फत सरकारले 1 अर्ब रुपियाँ सङ्कलन गरेको बताए। रोयल्टी रकम बुझाउन अटेर गर्ने 3वटा क्यासिनोको लाइसेन्स रद्द गरिएको उनको भनाइ छ। र त्रिकोणात्मक टी20 सिरिजमा नेपालको दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालले लगातार दोस्रो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार मलेसियालाई 6 विकेटले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। मलेसियाले दिएको 115 रनको लक्ष्य नेपालले 13 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले 57 रनको अर्धशतकीय इनिङ खेले। दिपेन्द्र सिंह ऐरीले 21, रोहित पौडेलले 12 रन जोडे। टी20 आईमा डेब्यू खेल खेलेका विकेट किपर दिलीप नाथ 7 बलमा 3 चौका सहित 15 रनमा अभिजित रहे। मलेसियाका पवनदीप सिंहले 2 विकेट लिए। सईद अजिज र मोहम्मद आमिरले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 114 रन जोडेको थियो। मलेसियाका जुबाइदी जुल्किफ्ले र कप्तान अहमद फाजीले 49 रनको साझेदारी गरे। जुबाइदीले 32 र अहमदले 24 रन जोडे। सईद अजिजले 14, सर्भिन मुनी एन्डीले 9, मोहम्मद अमिरले 16, विजय उन्नीले 3 रनको योगदान गरे। नेपालका सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिए। कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले 1 विकेट लिए। पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई 15 रनले हराएको थियो। बिहीबार नेपालले पपुवा न्युगिनीसँग खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले घरेलु मैदानमा जारी त्रिकोणात्मक टी20 सिरिज जित्ने सबैको चाहना भएको बताएका छन्। त्रिवी क्रिकेट मैदानमा बुधबार मलेसियालाई हराएर सिरिजमा लगातार दोस्रो जित निकालेपछि बोल्दै कप्तान सन्दीपले सबैको चाहना सबै खेल जितेर सिरिज जित्ने रहेको बताए। बोलरहरूले चाहिँ अपफ्रन्टदेखि नै सुरुदेखि नै विकेटहरू पाइराख्नु रेगुलर इन्टरभलमा र त्यो विकेट पनि आज अलि ड्राई हुनाले चाहिँ त्यो बलहरू स्टक भइरहेको थियो बिचबिचमा। त्यसले गर्दा चाहिँ अलि ब्याटिङ गर्न चाहिँ त्यस्तो खासै सजिलो पनि थिएन, न धेरै च्यालेन्जिङ पनि थिएन, सजिलो पनि थिएन। सो आई थिङ्क क्रेडिट गोज टु अल दी बलर्स जसले चाहिँ राइट ठाउँमा चाहिँ अब स्टिल फ्यु ब्याड प्याचेस, तर आई स्टिल फिल लाइक अल दी बलर्स पुट एभ्रिथिङ फ्रम देयर साइड। डेफिनेटली बिकज वीरेन्द्र सिंहले चाहिँ लास्ट गेममा 50 हान्नु र अब भनौँ न दुईजनाले 50 स्कोर गरेको छ अर्को टिमको। र अब सुरुमै त्यस्तो ब्याट्सम्यानको चाहिँ हामीले विकेट लिनु चाहिँ हाम्रो लागि चाहिँ एकदम बोनस पोइन्ट हुन्छ सुरुमै। र प्लस अब त्यसपछि पनि जुन एउटा डोमिनेन्स थ्रु आउट द गेम बलिङ साइडबाट भयो होइन, त्यसरी डोमिनेन्स ब्याटिङ साइडबाट पनि हामीले गर्न सक्यौँ। र like chasing this score in 13 overs, 13 point something overs, I think it's a good sign for the next game as well, and we got a good practice session as well. बुधबार मलेसियालाई 6 विकेटले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। यो जितसँगै नेपाल फाइनल नजिक पुगेको छ। नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। नेपाल तालिकाको शीर्ष स्थानमा छ।